नमस्कार सबै च्यानल हेरेर बसिरहनु भएका महानुभावहरूलाई, भारत मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु कि पश्चिम बङ्गालमा आगामी 3 फरवरी कलकत्ताको ब्रिगेड प्यारेड मैदानमा विशाल जनसमूहको बिचमा हाम्रो पार्टीको भावी कार्यक्रमको घोषणा गर्नेछन् हाम्रो पोलिट ब्युरो सदस्यहरूले, र यसको 1 महिनादेखि प्रचारमा हामी थियौँ र यसले गर्दा व्यापक सङ्ख्यामा कलकत्ताको पश्चिम बङ्गालको जम्मै जिल्लाबाट मानिसहरू ब्रिगेडमा सामेल हुनेछन्। 3 तारिक हामी पहाडबाट पनि, पहाडको जम्मै ब्लकहरूबाट टोकन रूपमा भए पनि हामी त्यहाँ सामेल हुनेछौँ, र त्यो जनभेलाबाट कम्युनिस्ट पार्टीले, वामफ्रन्टले पश्चिम बङ्गालमा तृणमूलको तानाशाही सरकार, सिन्डिकेट राज, गणतन्त्र विरोधी सरकार, किसान विरोधी सरकार, यसको विरुद्धमा प्रचार अभियान सुरु गरेको छ। त्यसलाई हामी जनशक्तिको रूपमा कलकत्तामा प्रदर्शन गर्नेछौँ। अनि आउने दिनमा परिवर्तन, तृणमूल हटाउ, बङ्गाल बचाउको स्लोगान दिएर हामी यो दिशामा हाम्रो राज्य कमिटीले तयार गरेको, पोलिट ब्युरोले तयार गरेको नीतिहरूमा हामी अगाडि बढ्नेछौँ। यसै गरी केन्द्र सरकारले अक्षय दिनको आशा देखाएर मोदीले भोट जित्यो, भोट जितेपछि बिजेपी नेताको मात्रै अक्षय दिन आयो, गरिबहरूलाई गोरु जोत्नु लाँदै गरेको खेतीवालाहरूलाई गोरु काट्ने भनेर कुट्यो माऱ्यो, देशमा बेरोजगार बढेर गएको छ, गरिबी बढेर गएको छ, तर कुरा गर्छ राम मन्दिरको, राम मन्दिर देशको समस्याको समाधान होइन, राम मन्दिर बनिनुपर्छ तर देशको जनताको मन अर्कोतिर मोड्नुको निम्ति, खालि रामको कुरा गरेर यिनीहरूले जनताबाट भोट बटुल्ने कुरा गर्दैछ। यो सरासर झुटो ढाँट सरकार, जसले जनतालाई झुटो बोलेरै लन्ड्याउन खोज्दैछ, खालि धर्मको प्रचार, खालि उनीहरूको आफ्नो हिन्दुत्वको एजेन्डालाई लिएर जात जातमा विभेद ल्याउने नीति, वर्ग वर्गमा विभेद ल्याउने नीति, मान्छे मान्छेमा लडाइँ झगडा लाउने नीति लिएर देशलाई परिचालना गर्दैछ। र मोदी हटाऊ देश बचाऊ, आज मोदीको लोकप्रियता होइन, भारतमा एउटा देशलाई एकता र अखण्डतामा राख्ने, देशको अग्रगतिमा लैजाने सरकार चाहिएको छ, अनि यसको निम्ति हामीले मोदी हटाऊ देश बचाऊको नारा लगाएका छौँ। हाम्रो ध्येय हो मोदी विरोधी भोट विभाजन नहोस्, सबै एकजुट भएर यो केन्द्र सरकार विरुद्धमा भोट दिनुपर्छ 19 को लोकसभामा, अनि यहाँ परिवर्तन ल्याउनुपर्छ सरकारमा। दार्जिलिङ पहाडको विभिन्न क्षेत्रीय राजनीतिक दलहरूलाई पनि म भन्छु, तपाईँहरूको कतिवटा पार्टीको कोरामुङको जस्तै छैटौँ अनुसूचित दाबी छ, गोजामुङले पनि दार्जिलिङको स्थायी समाधानको कुराहरू गर्दैछ, हामी पनि त्यही कुरा गर्दैछौँ, पहिलादेखि स्वायत्त शासनको कुरा, रिजनल अटोनोमीको कुरा गर्दैछौँ, र त्यो पनि 6 सिडुलभित्रै पर्ने कुरा हो। 5 र 6 अनुसूचीलाई संशोधन गरेर दार्जिलिङमा एउटा इस्टोनोमीको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दाबी छ, र यो दाबी मिलेकोले गर्दाखेरि दार्जिलिङमा स्थायी शान्ति ल्याउनुको निम्ति, दार्जिलिङको गोर्खाहरूको परिचयको निम्ति, लिङ्ग्विस्टिक माइनोरिटीको कुरा, हाम्रो अलग्गै एउटा प्रशासनिक व्यवस्थाको कुरा जसमा चाहिँ राज्यको हस्तक्षेप घरिघरि नहोस्, त्यसले गर्दाखेरि हामी त्यो स्थायी व्यवस्था ल्याउनुको निम्ति हामी कटिबद्ध छौँ, र मन मिल्ने नीति मिल्ने साथीहरू एकसाथ भएर लड्नुपर्ने हो, किनभने राजनीतिमा कोही दुश्मन हुँदैन, कोही साथी पनि हुँदैन, र कसैमा डराउने काम पनि छैन, जसले जित्यो उही सिकन्दर। त्यसले गर्दाखेरि हामी हाम्रो मतदानद्वारा दार्जिलिङको व्यवस्थामा परिवर्तन ल्याउन सक्छौँ, दार्जिलिङको जनताले चाह्यो भने, दार्जिलिङ जनता जति त्याग गरेको छ, बलिदान दिएको छ, त्यो आफ्नो चिन्हारीको निम्ति, आफ्नो यहाँको स्थायी राजनीतिको निम्ति गरेको थियो, तर आज हामीले पुलिसको अत्याचार, नाना प्रकारको गुन्डाराजहरू देख्नु पर्दैछ, यहाँनिर हामीहरूलाई ललिपप दिएर फकाउने काम गर्दैछ, हाम्रो अधिकारलाई जेलबन्दी गरेर हाम्रो मुटुभित्रको धड्कनलाई रोक्नु खोज्दैछ यहाँ तृणमूल सरकारले, र हामीलाई बोल्नु नदिने, अन्य पार्टीलाई काम गर्नु नदिने, केही गर्नु नदिने, एक पक्ष सिभिल भोलिन्टियर लगाएर भाइ बहिनीको भविष्य अन्धकार बनायो, तिनीहरूको प्राइम टाइम जो चाहिँ 20 देखि 30 वर्ष 35 वर्षसम्म समय कमाइ गर्नुपर्ने बेलामा उनीहरूलाई भाते चाकरीमा लगाएर, उनीहरूको भविष्य छैन, केही सुनिश्चित छैन, यस्तो अवस्थामा न हाम्रो भाइ बहिनीलाई जोत्दैछ, काममा जोत्दैछ, गाउँमा विभेद ल्याउँदैछ, फुटाउँदैछ, मान्छेलाई गरिखानु दिएको छैन, किसान विरोधी सरकार छ बङ्गालमा, किसानहरूको पक्षमा केही काम गरेको छैन, अहिले भोटको टाइममा ऊ 2000 रुपियाँ बिउ किन्ने पैसा दिन्छु भनेर मान्छेलाई फकाउँदैछ, यो त समाधान होइन नि, स्थायी समाधान चाहन्छौँ हामी, यहाँ सिँचाइको व्यवस्था होस्, मल बिउहरू वितरण गरियोस्, यहाँको बिक्रीको व्यवस्था राम्रो गरियोस्, न्यूनतम मूल्य तोकियोस्, चिया बगानको मजदुरको रोजी वृद्धि गरेको छैन,
तृणमूलले सरकार बनाउनु अगाडि हामी चिया बगानको अलग्गै क्याबिनेट बनाउँछौँ, मन्त्रालय बनाउँछौँ, अब चिया बगानको समस्या एकदमै राम्रो प्रकारले समाधान गर्छौँ भनेर वचन दियो। तर आज खै आज त हामी देख्छौँ केही छैन, केही गरेको छैन तृणमूल सरकारले, खालि आश्वासन दिएको भरमा आज जुन प्रकारले यिनीहरूले तांडव मचाएर जनतालाई थिचेर खाँदैछ, शासन गर्दैछ, यसको हामी घोर विरोध गर्छौँ अनि आउने दिनमा यसको परिवर्तनको निम्ति हामी भन्छौँ जनता जागी उठ्नुहोस्, सबै वामफ्रन्टलाई साथ दिनुहोस् अनि एउटा राम्रो बाटोमा अगाडि बढ्नुको निम्ति हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। धन्यवाद।